सर सुन्नु न सुन्नु सुन्नु तपाईँ तपाईँ न बोल्नुहोस् तपाईँ तपाईँको होइन नि त बोल्ने तपाईँ बोल्ने होइन तपाईँ तपाईँले बरु मतिर फर्केर भन्नुभएको भए हुन्थ्यो उहाँलाई भन्ने होइन मान्यज्यू छोडिदिनुहोस् मान्यज्यू भयो छोड तपाईँ चुप लाग्नुहोस् ल तपाईँ बोल्नु तपाईँको के नाम हो तपाईँ बाहिर जानुहोस् उठिहाल्नुहोस् तपाईँ बाहिर जानुहोस् पहिले एकछिन चुप लाग्नुहोस् ठिक छ तपाईँ पहिला बाहिर जानुहोस् मानिज्यू तपाईँ बस्नुहोस् दामोदरजी मान्यज्यू कानुनी भन्दा पनि नैतिक प्रश्न किनकि कानुनमा त हामी यति लुफुल्छौँ किनकि हाम्रो नेपालीको बानी नै कानुन तोड्ने उही बहादुर किनकि हाम्रो नेपालीको थरमा बहादुर लागे पनि हुन्छ जस योभन्दा पहिला पनि समाज कल्याण मन्त्री हुनुहुन्थ्यो आफ्नो बुहारीलाई पिआर भएको उपाध्यक्ष नियुक्ति गर्नु अब पिआर भएको नियुक्ति भएको त्यो बेलाको काम कारवाही र त्यो कानुनको बेलामा कहाँ भयो अनि राजीनामा दियो दोषबाट मुक्ति भयो अहिले एकदम व्यापक चर्चा छ भिडियो पनि भाइरल छ न्युज पनि भाइरल छ राष्ट्रपतिजीको भतिजोको लागि नियुक्ति हुने मन्त्री राष्ट्रपतिजीको भान्जा राष्ट्रपतिजी भतिजोको नियुक्ति जो एउटा सरकारी सुबाया खड्डा लेभलको मान्छे थियो जब आफ्नै आफन्तको लागि नियुक्तिको थल हो यो सुरुदेखि हो पहिला राजाको श्रीमतीको लागि समाज कल्याण परिषदमा अलिक विषयवस्तुमा आउँदैछु किनकि यहाँ मोरल प्रश्न त्यहाँ छ समाज कल्याण परिषद बनाएको थियो राजाको श्रीमतीको केही काम थिएन महारानीको लागि बनाइएको एउटा संस्था खडा गरेको अहिले जुन नवराजाहरू गणतन्त्रको राजाहरू छन् त्यसको नातादार आफन्तहरू बनाउनको लागि यो गरिएको हो यो देश र जनताको हितमा समाज कल्याण परिषदले काम गरेका छ मलाई लागेको छ मिरिक जिल्लाको पहिला एकजना पार्टीको मन्त्री थियो ऊ आफ्नै भाइलाई त्यहाँ नियुक्ति गरा पछि अख्तियारले मुद्दा पनि परेको छ सजाय पनि पाएको छ रविन्द्र यादव अहिले पनि उहाँको दाई मन्त्री छ खानेपानी मन्त्री छ त्यो आफन्त भर्नाको लागि समाज कल्याण परिषदको आवश्यकता छैन र मैले चारचोटि सांसद हुँदाखेरि पनि म जिल्लामा देख्छु गाउँ गाउँ देख्छु कहीँ समाज कल्याण परिषदबाट केही एउटा काम भएको देख्दिनँ हँ देश भार्नमा यसको योगदान छ विभिन्न एनजिओ आइएनजिओ अब हँ अहिले के छ भने मैले अस्ति पनि भनेको थिएँ एउटा एनजिओलाई 12 करोड रुपियाँ दियो सानो नेतालाई उसको क्षेत्रमा 3.5 करोडको काम गरिदियो यो तरिकाले हाम्रो देशलाई कानुनी राज्यको मान्यताबाट अवरुद्ध गर्ने र समाज कल्याण परिषदको लागि प्रयोग गरेर कोही चुनावी कोही पैसा कमलाउने कोही आफ्नो मान्छेलाई अनि त्यसबाट लाभान्वित बनाउने यो परिपाटी कहिले बन्द हुन्छ सभापति मेरो अहम मुद्दा त्यो यो के काम गर्यो के काम कहाँ एउटा सानो क्रम किनकि त्यो पुरै एनजिओ आइएनजिओलाई जब समय रेगुलेट गरिँदैन समाज कल्याण परिषद आफैमा एउटा भानुमतीको पिटारा त्यहाँ बराबर लडाइँ झगडा आउँछ ऊ हट्याउँछ ऊ अदालतबाट आएको हुन्छ ऊ गएको हुन्छ जो मन्त्री आउँछ त्यही किनकि महिला तथा समाज बालबालिका मन्त्रालयमै त्यही समाज कल्याण परिषद हो गएको धुने गाउँ त्यहाँ धुने ठाउँमा त मन्त्रीजी देखिरहेको मन्त्रीजीलाई जसले बनाएको छ त्यो पार्टीको नेताहरू सबै त्यसैमा लागि आउँछ त्यस कारणले मेरो एकदम क्लियर मान्यता छ कि मैले जुन लिखित रूपमा सब्मिट गरेको छु त्यसमा टेकेर समितिले निर्णय गरोस् यसमा धेरै बहस गरेर काम छैन किनकि अनि यहाँ कर्मचारीको कुरा सदस्य सचिवजीहरूको कुरा सुन्दाखेरि त्यहाँ त के हुन्छ दिउँसो रात पार्ने गरी चाहिँ हुन्छ रातिमा नै दिउँसो देखाउने उहाँहरू व्याख्या गरिदिनुहुन्छ नेपालमा त कुनै समस्या छैन उहाँले भन्नुहुन्छ एकदम सबै राम्रो भइरहेछ त छ जहिले पनि समस्या सुनिरहेछ भिक्टोरियामा भिक्टोरिया मण्डपको जग्गा दिँदाखेरि त्यत्रो विवाद छ अरू विवाद छ त्यस कारणले एक त डेभलपमेन्ट बाहेक अन्य चिजमा खर्च गर्न पाउँदैन त्यो हामी स्ट्रिक्ट गर्नुपर्छ त्यो यसमा अहिले त लेखा छ यो सबै लफाजी कुराहरू लेखा छ यहाँ हेर्नु मैले लास्ट 4 वर्ड पढ्छु अब नपढौँ भन्ने होइन यहाँ लेखेर उहाँ दिनुभएको छ त्यही पढ्छु यो चेतना जगाउने कि हाम्रो चेतनाको अस्तर छैन कि ऊ चेतना जगाउने अनि यो जुन छ नि मानव अधिकारको रक्षा सिकाउने जन चेतना जगाउने सामुदायिक विकास गर्ने सिप विकास तालिम गर्ने वातावरण त जलवायु यो सबै ठगी कुरा हो यसले न शिक्षाको विकास हुने स्वास्थ्य न इकोनोमी बढ्ने हो यसले भाँड भैलो गराउने कि कुन दुईवटा समुदाय कमजोर छ त्यसलाई कसरी लडाउने
त्यो समाज कल्याण परिषदको देश बिगार्नेमा भूमिका छ, त्यो देशमा अहिले बरु त्यसलाई बन्द गरौँ, बन्द गरेर नयाँ तरिकाले नयाँ ऐन बनाएर कुनै रेगुलेटरी बडी निर्माण गरौँ। धन्यवाद। छुट्टै सेवा सुविधा भत्ता लिनुहुन्छ उहाँहरूले होइन? मैले त्यो समाज विखण्डन परिषद त्यत्तिकै भनेको छैन, तथ्यमा रहेर भने 65 अर्ब कुरा गर्नुभयो, 65 अर्बले के काम हुन्छ है त? त्यसले भरतपुरको जस्तो 20 रङ्गशाला भन्छ, पोखराको जस्तो 3 विमानस्थल भन्छ 65 अर्बले। त्यो 65 अर्ब सकिने कहाँ हो? 5-स्टार होटलमा। त्यो 5-स्टार होटलमा आउने कहाँ? एकदम दूरदराजबाट आउने एकजना प्रतिनिधि पात्र, मेरो क्षेत्रबाट सबै चेपाङ समुदायलाई लिएर आएर 5-स्टार होटलमा राखेर खुवाइदिए त म त खुसी हुन्थेँ हजुर। एकजनालाई ल्याउनुहुन्छ त्यो 5-स्टार देखाउन? 5-स्टार होटल चाहिँ चल्ने, 5-स्टार होटलको बिजनेस चाहिँ भएको छ है, यो नियमन चाहिँ गरे ढङ्गरबाट गरिँदाखेरि 5-स्टार होटलको बिजनेस चाहिँ भएको छ। नियमन गर्न बनेको परिषदको कार्यशैली समाज कल्याण परिषद छैन, समाज विखण्डन परिषद राख्दा हुन्छ कि यसलाई खारेजी गरौँ? पहिला यहाँबाट सुरु गर्न चाहन्छु। आजभन्दा 1.5 वर्ष अगाडि मन्त्रीले त अब नियुक्ति गरिहाल्नुहुन्छ नियामक यस्तै परिषदहरूमा, अमेरिकी नागरिक नियुक्ति गर्नुभएछ, अख्तियारमा हुजुरी पर्यो, उहाँले राजीनामा दिनुभयो। उहाँको सेवा सुविधा फिर्ता भयो कि भएन म यो परिषदलाई प्रश्न गर्न चाहन्छु। सेवा सुविधा फिर्ता हुनुपर्छ। अर्को, उहाँहरू नियामक हो नि, नियमन गर्न जाँदा फेरि छुट्टै सेवा सुविधा भत्ता लिनुहुन्छ उहाँहरूले होइन? मैले त्यो समाज विखण्डन परिषद त्यत्तिकै भनेको छैन, तथ्यमा रहेर भने त्यो कतिको जायज छ? अनि प्रोजेक्टको एप्रुभल दिँदाखेरि क्षेत्रगत उपसमितिहरू त रहेछ त्यहाँ, तर सचिव आफूले मात्रै त्यसको एप्रुभल दिनुहुन्छ, यो कसरी सम्भव छ? यो प्रश्न गर्न चाहन्छु। अर्को, सदस्य सचिवले अहिले भन्नुभयो 65 अर्ब कुरा गर्नुभयो, 65 अर्बले के काम हुन्छ है त? त्यसले भरतपुरको जस्तो 20 रङ्गशाला भन्छ, पोखराको जस्तो 3 विमानस्थल भन्छ 65 अर्बले। त्यो 65 अर्ब सकिने कहाँ हो? 5-स्टार होटलमा। त्यो 5-स्टार होटलमा आउने कहाँ? एकदम दूरदराजबाट आउने एकजना प्रतिनिधि पात्र, मेरो क्षेत्रबाट सबै चेपाङ समुदायलाई लिएर आएर 5-स्टार होटलमा राखेर खुवाइदिए त म त खुसी हुन्थेँ हजुर। एकजनालाई ल्याउनुहुन्छ त्यो 5-स्टार देखाउन? 5-स्टार होटल चाहिँ चल्ने, 5-स्टार होटलको बिजनेस चाहिँ भएको छ है, यो नियमन चाहिँ गरे ढङ्गरबाट गरिँदाखेरि 5-स्टार होटलको बिजनेस चाहिँ भएको छ, यहाँभन्दा अरू केही पनि भएको छैन। म अन्तिममा एउटा प्रश्न गर्न चाहन्छु। आम्दानीको काठमाडौँको भिर्कुटी मण्डप, त्यस पछाडि गएर टुकुचा बजार, भीमसेन गोलाको बानेश्वरकै भीमसेन गोलामा अर्को ठाउँमा छ, लगभग 8 ठाउँमा भाडामा लगाइएका ती सम्पत्तिहरू, यसबाट हुने आम्दानी बजारको अहिलेको मूल्य सरह छ त? अथवा त्यहाँ अर्को चिज पनि छ, बकौताहरू उठेको छ त? त्यहाँ पनि खेलोमेसो छ। म मान्य मन्त्रीज्यूको ध्यान आकर्षण गराउन चाहेँ, यो संरचना खारेजी गरिदिउँ, मन्त्रालयमा एउटा सेल, एउटा संरचना खडा गरौँ, एउटा शाखा बनाऊ, यो संरचना खारेज गरौँ। यो संरचना खारेजी गरे पश्चात हुने बेफाइदा चाहिँ अब अन्यथा नसोच्नु होला। तपाईँहरूले नियुक्ति गर्न चाहिँ पाउनुहुन्न, अहिले नियुक्तिको स्वरूप पनि देखियो यहाँ, उहाँको नियुक्ति 6-7 महिनाभन्दा बढी भएन होला है, अहिले एउटा स्वभाव देखाउनु भयो नि, म अन्दाज गर्न सक्छु 6-7 महिनाभन्दा बढी उहाँको नियुक्ति भएन होला स्वभाव। तपाईँहरूले नियुक्ति यसरी गर्न पाउनुहुन्न, यहाँभन्दा बढी घाटा लाग्दैन, यो संरचना खारेजी गरिदिउँ। धन्यवाद। धन्यवाद माननीय। खेतमा गएर मान्छेले कुनै धर्मको प्रचार गरेको छ, त्यो कहाँबाट आएको पैसाले भयो? त्यसको मोनिटरिङ कसले गर्ने? खेतमा तपाईँहरूले नि हेर्नुभयो होला नि त, मान्छे धान काटिरहेछन्, एउटाले विदेशी भाषामा भट्याइरहेछ, अर्को ट्रान्सलेटरले इन्टरप्रेटरले त्यहाँ चाहिँ अर्को कुरा बताइरहेछ, भन्छ फलानाको के भन्छ नि, हामीले पूजापाठ आरती धुपद्वार गरे जस्तो गऱ्यो भने, सम्झ्यौ भने तिम्रो यो दुर्दशा खत्तम हुन्छ, ऊ खत्तम हुन्छ, यो कहाँ भइरहेछ? होइन, केमा हामी लिन्छौँ, केमा हामी लिँदैनौँ, यसो स्पष्ट मापदण्ड बनाउने कि नबनाउने? बनाउनु पर्छ, र कानुनको संशोधन आवश्यक छ भने कानुनी संशोधन गर्नु पऱ्यो, सभापति निर्देशित त्यही हुनु पऱ्यो कि रिपोर्ट जुन संस्थाले अनुगमन गर्छु भन्छ, तर त्यसको रिपोर्ट कहाँ पेस हुन्छ? यति आम्दानी हो, यति खर्च भयो, यो परियोजनामा केमा खर्च भयो? थर्ड, मेरो एकदम गम्भीर कुरा के छ भने, तपाईँहरूले अनुमति दिँदा कानुनमा एकदम लुप होल्स रहेछ,
45 दिन भित्र अनुमोदन गर्नै पर्ने, अनुमति दिनै पर्ने बाध्यकारी व्यवस्था हैन, बाध्यकारी व्यवस्था हो नि सदस्य साथीजी, हैन? तपाईले फलानालाई म तिम्रो प्रोग्राम नेपालको लागि आवश्यक छ, नेपाली जनताको लागि आवश्यक छ, हाम्रो समाजका लागि आवश्यक छ भनेर स्वीकार गर्नु, त्यो महसुस गर्नु, सरकारसित पनि समन्वय गरेर स्वीकार गर्नु एउटा त सत्य हो, आवश्यकता हो। तर जुन कुरा हाम्रो लागि आवश्यक छैन भन्ने तपाईँहरूलाई लाग्छ भने त्यो पनि स्वीकार गर्नुपर्ने भनेर यो कोच्याए जस्तो हो। यसको के प्रयोजन रहन्छ त समाजमा, के इम्प्याक्ट रहन्छ समाजको विकासको लागि, चेतनाको लागि, वा भौतिकै पूर्वाधारको लागि? यसले भौतिक पूर्वाधार गरेर हिँड्ने हो जस्तो त लाग्दैन, यसले त अरू विभिन्नको मोनिटरिङ गर्ने, तिनले के गर्दैछन् भन्ने कुराको समन्वय गर्ने जस्तो मात्रै देख्छु। त्यो एउटा कुरा पनि एकदमै महत्त्वपूर्ण छ। जस्तो अहिले मैले हिजो अस्ति एउटा भिडियो हेर्नुभयो होला, एकदम सोसियल साइटहरूमा भाइरल भइरहेको थियो, खेतमा गएर मान्छेले कुनै धर्मको प्रचार गरिरहेको छ, त्यो कहाँबाट आएको पैसाले भयो? त्यसको मोनिटरिङ कसले गर्ने? खेतमा तपाईँहरूले नि हेर्नुभयो होला नि त, मान्छे धान काटिरहेछन्, एउटाले विदेशी भाषामा भटाइरहेछ, अर्को ट्रान्सलेटरले इन्टरप्रेटरले त्यहाँ चाहिँ अर्को कुरा बताइरहेछ, भन्छ फलानाको के भन्छ नि, हामीले पूजापाठ आरती धुपद्वार गरे जस्तो गर्यो भने, सम्झ्यौ भने तिम्रो यो दुर्दशा खत्तम हुन्छ, ऊ खत्तम हुन्छ, यो कहाँबाट भइरहेछ? होइन, केमा हामी लिन्छौँ, केमा हामी लिँदैनौँ, यसको स्पष्ट मापदण्ड बनाउने कि नबनाउने? बनाउनु पर्छ, र कानुनको संशोधन आवश्यक छ भने कानुनी संशोधन गर्नु पऱ्यो, सभापतिजी निर्देशित त्यही हुनु पऱ्यो कि कानुन त्यो पुरानो कानुनले चल्दैन भने आजको आवश्यकतालाई महसुस गर्ने गरी। अर्को पनि छ, एउटा पैसा त आउँछ च्यारिटीबाट आउँछ भन्नुको, डाइरेक्ट गभर्मेन्टहरूले सपोर्ट गरेर पैसा आउँछ कि आउँदैन? त्यो पनि आउँछ। त्यसो भए त त्यहाँका पब्लिकको पनि त ट्याक्स पेयरहरूले तिरेको पैसा हो नि, त्यसको यहाँ ठिक ठाउँमा अनुमोदन के अरे काम भएको छ कि छैन भन्ने कुरा ती सरकारहरूको पनि जवाबदेही त हुन्छ, र कन्सल्टेन्टहरूले नै पैसा पुरै आधाभन्दा बढी पैसा उतै फर्काउने त्यहाँ हुन्छ कि हुँदैन? किनभने हाम्रोमा 61 अर्ब आए पनि 31 अर्ब चाहिँ उतै फर्केर जाने, उनकै सल्लाहकार, उनकै के ग्रहण गर्ने। हिजो अति मात्रै एमसिसीको 48 करोड चाहिँ कति करोड खर्च भयो, 48 करोड चाहिँ यो परामर्शदाताको खर्च भयो। त्यस्ता परामर्शदाताहरूको कुरा के कसरी हुन्छ? तपाईँहरूले खालि निवेदन दिन साथ स्वीकार्नुपर्छ भन्ने कुरा लघुतावास हो राज्यको निम्ति। हामीलाई नचाहिएको क्षेत्रमा किन गर्ने? धर्म प्रचारको निम्ति कसैले लिएर आएर गर्छ भने त्यसमा हामीले किन गर्नु पर्यो? कसैको धर्म, किनभने हाम्रो देशमा धार्मिक मान्छेहरूको व्यक्तिगत स्वतन्त्रता छ नि, यहाँ किन इम्पोज गर्नु पर्यो? त्यस्तो पैसा किन स्वीकार गर्नु पर्यो? त्यस्तो अभियान किन सञ्चालन गर्न दिनु पर्यो? त्यसो भएको हुनाले अनि हाम्रो नेसनल इन्ट्रेस्टमा हुने, हाम्रो अरूसितको सम्बन्धहरू बिग्रिने, हाम्रो बायोलेटरल वा मल्टिनेसनल रिलेसनहरू बिग्रिने खालका कुराहरू पनि यसका माध्यमबाट घुस्ने, र समाजको पनि एक प्रकारको कथित नागरिक समाज जन्माउने नाममा एनार्किजम जन्माउने कुराको निम्ति पनि यो पैसा कतै दुरुपयोग भएको छैन, ती चिजहरू पनि हेर्नुपर्ने हुन्छ। त्यसो भएको उनीहरूले संस्था कतिवटा दर्ता भए त्यो मतलबको कुरा भएन, के का निम्ति आएको काम गर्न, त्यो काम गर्यो वा गरेन, त्यसको मोनिटरिङ के भयो, र कस्तो पैसा लिने वा नलिने भन्ने कुराको टुङ्गो टाङ्गी गर्ने गरी अगाडि बढ्नुपर्छ भन्ने मलाई लाग्छ। धन्यवाद। धन्यवाद माननीय मनिष झा। जग्गाको तरकारीदेखि कता कताको भन्नुभएको छ, त्यो एउटा छुट्यो। त्यहाँ के टेन्डरबाट भाडा लाग्छ? टेन्डरबाट भए जस्तो लाग्दैन है? ई बिडिङ भएको छ, तरकारीको पनि भएको छ, अनि दर रेट चाहिँ तपाईँहरूले मार्केट अनुसारको छ त, अन्त त्यही सँगै जोडिएको प्राइभेटमा र त्यही चाहिँ जोडिएकोमा 2-4% राज्यले दिने सहुलियत दिने कुरा होला, तर त्यसमा पनि ठिक ढङ्गले नै भइरहेको छैन, यो एउटा प्रश्न हो। धन्यवाद। कि अदालतले निर्णय गरिसकेको टेन्डरहरू तपाईँ अझै पनि किन कन्टिन्यू गरिरहनु भएको छ, र अदालतले त्यो भाडा त्यही सीमित र निश्चित व्यक्तिलाई समूहलाई नदिनु भन्दा भन्दै पनि त्यसको किन दिइरहनु भएको छ, त्यसको जवाफ आज म चाहन्छु। ग्लोरिफाई गरेर गोल्डन इरा चलिरहेको जस्तो भन्नुभयो,
तर यसको स्टेक होल्डर्सहरूसँग बस्दै गर्दाखेरि विभिन्न निकायसँग कुरा गर्दै गर्दाखेरि र योभन्दा अगाडिको बैठकमा भएको बहसको कुराहरू पनि सम्झिने हो भने त्यो छैन, तपाईँले भन्नुभए जस्तो गोल्ने निरा छैन र तपाईँको आफ्नै क्रियाकलापहरू पनि शङ्कास्पद छ। त्यसको वान अफ द एभिडेन्स चाइना फाउन्डेसनको कन्ट्री रिप्रेजेन्टेटिभको एक्टिभिटिज, भिसा एक्सपायर भइसकेको कन्ट्री रिप्रेजेन्टेटिभलाई तपाईँले सँगै लिएर हिँड्ने, उसले केही डोनेसन दिन्छ त्यसमा केही कमिसन पाइन्छ भनेर तपाईँले देशको कानुन मिचेर कुनै एउटा कन्ट्री रिप्रेजेन्टेटिभ जो भिसा एक्सपायर भएर यो देशमा काम गरेर बसिरहेछ उसको सङ्गत गर्न मिल्दैन। यो नेपालमा एनजिओहरूसँग काम गर्न सहज होस् भनेर डोनर एजेन्सीले पनि सरकारी संयन्त्र मार्फतभन्दा आफै डाइरेक्ट डोनेसन दिने गरेको पाइन्छ र त्यसमा सरकारी निकायको तर्फबाट समाज कल्याण परिषदले कोअपरेट गरिराखेको विभिन्न एजेन्डाहरू देखिन्छ। यसमा आक्रा एजेन्डा अफ एक्सन, भुसान इनिसिएटिभ र त्यसपछि 2015 पेरिस कन्भेन्सनले पनि यसको फरक अवधारणाहरू प्रस्तुत गरिसके तापनि 2049 यो बनेको एक्ट अहिलेसम्म पनि त्यही प्र्याक्टिस गरेर त्यसमा श्रीपाचको सरकारको ठाउँमा नेपाल सरकार मात्र लेखेर अभ्यास गरेको पाइन्छ। यो 32 वर्षमा संसार कहाँदेखि कहाँ पुगिसक्यो तर सोसियल वेलफेयर काउन्सिलले त्यही पुरानै एक्ट अन्तर्गत काम गर्न चाहन्छ। अघि पूर्व माननीयज्यूले भन्नुभएको जस्तै एउटा परिवारको केही लाभ र कम्फर्टको लागि राखिएको जस्तै अहिले पनि अभ्यास गर्ने। म एउटा कुरा स्मरण गराउन चाहन्छु कि केपी ओली सरकारको पालामा यो यस्तो भइराखेको भ्रष्टाचारहरूलाई निरुत्साहित गर्नको लागि कोड अफ कन्डक्टको कुरा चलेको थियो जुन निष्कर्षमा पुग्न सकेको छैन। एउटा त्यो कोड अफ कन्डक्टलाई अगाडि बढाइयोस् भन्ने निर्देशनको लागि म अनुरोध गर्न चाहन्छु। यसमा यो यसरी नै चलिरहने हो भने यही समितिमा मैले एउटा स्टेटमेन्ट युज गरेको हजुरहरूलाई स्मरण गराउँदै यो देश कसरी चल्छ भन्ने चिन्ता छैन मलाई, यो देश यसरी नै चल्छ कि भन्ने चिन्ता छ। समाज कल्याण परिषद कसरी चल्ला भन्दा पनि यसरी नै चल्ला कि भन्ने चिन्ता छ, त्यसैले गर्दाखेरि त्यो नहोस्। कुनै पनि देशमा पोलिटिकल अफेयर्स, इकोनोमिक अफेयर्स र सोसल अफेयर्सको तिनवटा रकमहरू सहायता रकमहरू आउने चलन हुन्छ, पद्धति हुन्छ। नेपालमा विभिन्न कालखण्डमा हामीलाई पोलिटिकल अफेयर्सको लागि, रिस्ट्रक्चरिङको लागि बजेटहरू चाहिएको थियो, त्यो बेला हामीले लियौँ। इकोनोमिक अफेयर्सको अहिले पनि आइएफसी, वर्ल्ड ब्याङ्कहरूको, एडिबीहरूको, डिएफआइडीको आउने छ फरक। तर सोसल अफेयर्समा विदेशमा पनि यस्तै समाज कल्याण परिषद जस्तै परिकल्पना गरेर रेड बुक र व्हाइट बुकको अभ्यास हुन्छ। रेड बुक अर्थ मन्त्रालयले सञ्चालन गर्छ र व्हाइट बुक चाहिँ समाज कल्याण परिषदले सञ्चालन गर्छ। यो अभ्यास बाहिर पनि रहेको छ तर अहिले पनि 32 वर्ष पुरानै अभ्यास गरेर यसमा माननीय सभापतिज्यू अन बजेटरी अन ट्रेजरी, अन बजेटरी अफ ट्रेजरी, अफ बजेटरी अफ ट्रेजरी, यो तिनवटा किसिमको हुन्छ। समाज कल्याण परिषदले अफ बजेटरी अफ ट्रेजरीलाई उत्साहित गरेको पाइन्छ जुन कुरा करप्सनको सबैभन्दा ठुलो आधार हो। कुनै पनि देशमा तिनवटा फरक अंशको आर्थिक अर्थतन्त्र हुन्छ, एउटा डेभलपमेन्ट सेक्टर, एउटा प्राइभेट सेक्टर र गभर्मेन्ट सेक्टर। डेभलपमेन्ट सेक्टरको इकोनोमी जति सानो भयो देश त्यति समृद्ध मानिन्छ, यो डोनरहरूले पैसा पठाउने जति घट्यो देश त्यति समृद्ध भयो र प्राइभेट सेक्टरको फन्ड बढ्नुपर्छ। त्यसैले गर्दा मैले यति रकम लिएर आएँ भनेर फुर्ती नलगाए हुन्छ, त्यो भनेको गरिबलाई, देशलाई अझै गरिब बनाइरहेको छु भन्ने हो। प्राइभेट सेक्टरको फन्ड बढ्नुपर्छ र पेरिस डिक्लेरेसन र आक्रा एजेन्डा अफ एक्सन हेर्ने हो भने यिनीहरूले पनि के निर्णय गरेको छ भने र पेरिसको 2015 पनि कि त्यो देशको आवश्यकता अनुसारको र देशको प्राथमिकता अनुसारको बजेटहरू छुट्याइयोस्, त्यही अनुसारको एजेन्डा अफ एक्सन बनाइयोस् भनेर यो ग्लोबल ट्रिटी नै भएको छ। तर समाज कल्याण परिषदले यसलाई पनि कतै अवलम्बन गरेको पाइँदैन, 2008 नै हुन थालेको हो, भनेको हामी 16 वर्ष अगाडि नै भइसकेको ट्रिटीहरूलाई पनि हामीले समाज कल्याण परिषदले कतै अवलम्बन गरेको पाइँदैन। र यसरी नै हेर्दै जाँदाखेरि हामीले 2002-2003 देशमा हामीलाई यो पोलिटिकल रिस्ट्रक्चरिङमा काम गरिरहेका थियौँ, पोलिटिकल इन्सर्जेन्सी थियो, त्यो बेलामा हाम्रो धेरैवटा फन्ड चाहिँ सरकारी तवरले आइराखेको थियो। जुन बेलामा एउटा इन्टरनेसनल फोरममा के कुरा चल्यो भने
2002-03 तिर धेरैवटा यो द्वन्द पीडितहरुको विरुद्धमा गभर्नमेन्ट फन्ड चलेको हो कि भनेर केही अनुरोध गयो र अफ ट्रेजरी र अफ बजेटरीको रिक्वेस्ट आयो। त्यो बेलामा त्यो अभ्यास भयो, त्यो समय सान्दर्भिकता अनुसार आवश्यक थियो र त्यो हुन थाल्यो। तर अहिले आएर इन्टरनेसनल ट्रिटीमा हाम्रै देशको रिप्रेजेन्टेटिभले पनि स्वीकारिसक्यो कि अब अफ बजेटरी अफ ट्रेजरी चाहिँदैन, र यहीँको डोनर एजेन्सीले पनि स्वीकारिसक्यो कि हामी यो प्र्याक्टिस गर्न चाहँदैनौँ। तर समाज कल्याण परिषदले यसको लागि कतै कुनै एक्सन लिएको पाइँदैन। अन्त्यमा मैले आजभन्दा 15 दिन अगाडि एउटा प्रश्न सोधेको थिएँ, जुन प्रश्नको केही अंश माननीय गोकुल बास्कोटाज्यूले पनि भन्नुभयो कि अदालतले निर्णय गरिसकेको टेन्डरहरू तपाईँ अझै पनि किन कन्टिन्यू गरिरहनु भएको छ, र अदालतले त्यो भाडा त्यही सीमित र निश्चित व्यक्तिलाई समूहलाई नदिनु भन्दा भन्दै पनि त्यसको किन दिइरहनु भएको छ, त्यसको जवाफ आज म चाहन्छु। र मेरो अन्तिममा निर्देशनको लागि अनुरोध सभापति माननीय सभापतिज्यूलाई कि यो ऐन आजभन्दा 35 वर्ष पुरानो ऐन परिवर्तन हुनुपर्छ, त्यसको लागि निर्देशन हामीले दिनुपर्छ। र अर्को यो ऐन एकदमै प्रोसिड्युर ब्युरोक्रेटिक प्रोसेस भएकोले गर्दा, यो समय लाग्ने भएकोले गर्दा मन्त्रालयको नेतृत्वमा हामीले नियमावली परिवर्तनको लागि प्लान अफ एक्सन यथाशीघ्र लिनुपर्छ, र त्यसको लागि हामी निर्देशनको लागि अनुरोध गर्दछु। धन्यवाद। धन्यवाद।